सत्तारूढ गठबन्धनको बैठकमा उपनिर्वाचनमा सत्तापक्षबाट एउटै उम्मेद्वारलाई समर्थन गर्ने बारेमा छलफल आइतबार प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा भएको बैठकमा सत्तापक्षबाट एउटै उम्मेद्वारलाई सघाउने विषयमा छलफल भएको बताउँदै सहमति भने जुटी नसकेको नेकपा एमालेका प्रमुख सचेतक महेश कुमार बर्तौलाद्वारा उल्लेख सत्तारूढ दलहरूको बैठकमा आगामी उपनिर्वाचनको बारेमा सहज बनाउने विषयमा छलफल भएको जानकारी नेकपा एमालेबाट प्रस्तुत भएका उम्मेद्वारहरूलाई समयसँगै एक ढंगबाट समर्थन गर्ने अवस्था आउने र त्यस विषयमा छलफल सकारात्मक रहेको भनाई सर्वोच्च अदालतबाट आफूलाई न्याय मिलेको मेडिकल व्यवसाय तथा राष्ट्र राष्ट्रियता धर्म संस्कृति र नागरिक बचाउ महाअभियानका संयोजक दुर्गा प्रसाईको प्रतिक्रिया राज्यले 13 वर्षदेखि बीएनसी मेडिकल कलेजलाई सम्बन्धन नदिएर तडपाइरहेकोमा अहिले आएर सर्वोच्चले न्याय दिएको भनाई यसै गरी आफूले ब्याङ्कबाट लिएको सबै ऋण तिर्ने उल्लेख गर्दै आफूले कहिले पनि ब्याङ्कको ऋण तिर्दिन नभनेको जिकिर नेपाली काङ्ग्रेसकी सांसद शान्ति विकले दिन उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेलाई मूर्खको संज्ञा अमेरिकाका पूर्व राष्ट्रपति अब्राहम लिंकनको भनाई उद्धृत गर्दै एउटा मूर्ख नेताले देश नै डुबाउने उनको भनाई कानूनले तोकेको सबै अपराध नियन्त्रण गर्छु भन्नेहरू नै अपराधमा संलग्न हुँदा जनताका जनजीवनसँग सम्बन्धित मुद्दा सबै ओझेल पारेको सांसद विकद्वारा उल्लेख सांसद विकले लामिछानेलाई काङ्ग्रेसले प्रधानमन्त्रीको अफर नगरेको दावी गृहमन्त्री रवि लामिछानेमाथि सहकारीको रकम अपचलनको विषयमा संसदीय छानबिन गर्नुपर्ने प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसको अडान प्रधानमन्त्री प्रचण्डले आफै न्यायाधीश बनेर क्लिन चिट दिने प्रयास गरेको काङ्ग्रेस सांसद सञ्जय गौतमको आरोप 90,000 भन्दा बढी बचतकर्ताहरूको 80 करोड़ भन्दा बढ्ता रकम बुटवल चितवन पोखराका सहकारीमा जम्मा भएका रकम गोर्खा मिडिया नेटवर्कको नाममा जम्मा भएको उल्लेख आज त्यो प्रणाली सञ्चालनमा नभएको र त्यसको जिम्मेवारी कसले लिने भन्दै उठाए प्रश्न सहकारी पीडितलाई न्याय दिलाउन सरकारले काम गर्न नसकेको नेपाली काङ्ग्रेसकी सांसद सीता मिजारको भनाई आइतबारको प्रतिनिधिसभा बैठकको शून्य समयमा बोल्दै सहकारी पीडितलाई गृहमन्त्री लामिछानेले आश्वासनको ललिपप मात्र खुवाएर घर पठाएको उल्लेख सहकारी ठगीमा जोडिएका जीवी राईलाई कहिले पक्राउ गर्ने भन्दै गृहमन्त्री लामिछानेमाथि उठाइन् प्रश्न गृहमन्त्री लामिछानेमाथि लागेको सहकारी ठगीको आरोपमा सहकारी निकायले प्रष्टीकरण दिएर मुक्ति नमिल्ने सांसद मिजारको भनाई जिल्लादेखि सर्वोच्च अदालतसम्मका न्यायाधीशले गरेको न्याय निरूपणको बारेमा संसदीय छानबिन गर्नुपर्ने स्वतन्त्र सांसद अमरेश कुमार सिंहको भनाई आइतबार प्रतिनिधिसभा बैठकमा बोल्दै न्यायपालिकाको जिल्ला वा उच्च वा सर्वोच्चले फैसला गर्दा कानूनको आधारमा हुनुपर्ने बताउँदै व्यक्तिको अनुहार हेरेको आधारमा फैसला गर्न नहुने उल्लेख भ्रष्टाचारको मुद्दा देशको राजस्वसँग जोडिएको मुद्दा अर्थतन्त्रसँग जोडिएको मुद्दालाई न्यायपालिकाले वर्षौं वर्षदेखि पेशी नदिने तर कसैको राजनैतिक प्रभाव छ भने महिनामा 5 वटा बेसी तोक्ने र जबरजस्ती फैसला गर्ने अवस्था रहेको बताउँदै समान प्रकृतिका मुद्दामा सर्वोच्चले फरक फरक फैसला गरेर आफ्नै नजिर काट्ने काम गरेको उल्लेख धरानवासीलाई पिउने पानीको व्यवस्था गर्न सरकार गम्भीर रहेको अर्थमन्त्री वर्षमान पुन अनन्तको भनाई आइतबार बधाई दिन मन्त्रालय पुगेका धरानका मेयर हर्क साम्पाङ राईसँग मन्त्री पुनले धरानको खानेपानी समस्याबारे आफू जानकार रहेको बताउँदै खानेपानीको दुःखले कतिपय सर्वसाधारण धरानबाट बसाई सरेर अन्यत्र गएको समेत आफूले सुनेको उल्लेख सरकारले जनतालाई स्वच्छ खानेपानीको व्यवस्थापन गर्न योजना बनाएको जानकारी अर्थमन्त्री पुनबारे आम मानिसमा सकारात्मक धारणा रहेको पाएकाले आफू योजना माग्न आएको राईद्वारा उल्लेख धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङ र रासोपाका सभापति तथा गृहमन्त्री रवि लामिछानेबीच भेटवार्ता पछिल्लो समय साम्पाङले रासोपाको निरन्तर आलोचना गर्दै आए पनि आइतबार मन्त्रालयमा भएको भेट सौहार्दपूर्ण वातावरणमा सम्पन्न भएको उल्लेख भेटका क्रममा साम्पाङले धरानमा इलाका प्रहरी र ट्राफिक प्रहरी कार्यालयको भवन निर्माण गरिनुपर्ने धारणा राख्दै सशस्त्र प्रहरीको गुल्म स्थापना र सुरक्षाकर्मीका लागि पर्याप्त स्रोत साधन पनि हुनुपर्ने माग राखेका गृहमन्त्रीको सचिवालयद्वारा जानकारी जवाफमा लामिछानेले लोकप्रिय जनप्रतिनिधिले मन्त्रालयमै आएर राखेका माग र गरेको गुनासोमा गम्भीर हुने बताउँदै माग सम्बोधनको प्रक्रिया सुरु गर्न कर्मचारीलाई दिए निर्देशन 20,000 ट्रकले काम नपाउँदा पनि सरकार मौन बसेको नेकपा एमालेका सांसद रघुजी पन्तको भनाई ट्रकसँग आबद्ध 80,000 भन्दा बढी कामदारले काम पाउन छाडेको बताउँदै नेपालमा भारतीय ट्रकको सिन्डिकेट चलेको उल्लेख नेपाली ट्रकले ढुवानीमा सरकारलाई भ्याट बुझाउने गरेको भन्दै भारतीय ट्रकले नेपाल प्रवेश गर्दा ट्याक्स नतिरेको सांसद पन्तको दावी साताको पहिलो कारोबार दिन आइतबार नेप्से सूचक 17 अङ्कमाथिले घट्यो आज नेप्से सूचक 17.30 अङ्कले घट्दै 2018.33 अङ्कमा कायम आज 17 अङ्कमाथिले नेप्से सूचक घटेको बजारमा 3,20,73,00,000 रुपियाँ बराबरको 79,57,00,000 किता सेयर दोस्रो बजारमा कारोबार